संख्या सुन्दा चीन सबैभन्दा सुखी देश जस्तो लाग्छ। हुन पनि चीन सबैभन्दा धेरै अरबपतिहरू बस्ने दोस्रो देश हो। त्यहाँ झण्डै 50 लाख मानिसहरू करोडपति छन्। संसारको शक्तिशाली देश भएर पनि चीनका जनता अझै गरिबीको रेखा मुनि छन्। त्यहाँका 40 करोड़ चीनियाहरू महिनाको नेपाली 15,000 कमाउन पनि धौधौ पर्छ। 80 करोड़ भन्दा धेरै चीनियाहरूको गरिबी दयनीय अवस्थामा छ। चीनको हेबाई प्रान्तमा सबैभन्दा गरिब चीनियाहरू बस्ने गर्दछन्, जसको मासिक आय नेपाली 4,000 भन्दा पनि कम छ। चीनमा अझै पनि 28% मानिसहरू झुपडीमा बस्छन्, जसमा 3 करोड़ मानिसहरू पहाड़ पाल पारेर चट्टान खोपेर गुफा बनाएर बसेका छन्। चीनमा 10 लाख गाउँ छ। प्रत्येक गाउँमा करिब 1,000 चीनियाहरू छन्। शहरीकरण चीनको सबैभन्दा ठूलो समस्या हो। 90 करोड़ चीनियाहरू शहरमा बस्छन् भने झण्डै 60 करोड़ मानिसहरू गाउँमै बस्छन्। धेरै पैसा कमाउने लालसामा चीनियाहरू शहर फसेका छन्, तर शहरमा पनि अशिक्षाका कारण र हातमा कुनै सिप नहुँदा थोरै पैसामा कठिन परिश्रम गर्न बाध्य भएका छन्। अझै पनि आधा भन्दा बढी चीनियाहरू गाउँमा बस्छन्। पछिल्लो 6 वर्षमा सी जिनपिङको सरकारले 8 करोड़ मानिसलाई गरिबीको रेखाबाट बाहिर निकाल्न सफल भएको थियो। चीनको जम्मा जनसंख्या 35% अर्थात झण्डै 50 करोड़ चीनियाहरू किसान छन्। गाउँमा खेती किसानी गर्ने चीनिया जनताहरू वर्षको 70-80 हजार अर्थात महिनाको 6-7 हजार मुस्किलले कमाउँछन्। चाइनामा एउटा सानो गाउँ छ। त्यो चाइनाको सबैभन्दा सानो गाउँ हो। त्यहाँ 8 वटा परिवारका 28 वटा घर छन्। चीनमा 9 वर्ष भन्दा कम उमेरका बालबालिकाको लागि औपचारिक शिक्षा निशुल्क छ, तर 9 वर्ष भन्दा माथि पुगेपछि थोरै मात्रामा भए पनि शुल्क तिर्नुपर्ने नियम छ। बिहान 7:30 बजेदेखि बेलुकी 5 बजेसम्म विद्यालय खुल्छ। प्रत्येक कक्षामा 21 जना मात्र विद्यार्थी पढ्न पाइन्छ। विद्यार्थीलाई सरकारले नै स्कुल ड्रेस दिन्छ, तर लाउनै पर्छ भन्ने छैन। 4000 वर्ष अघिदेखि चीनमा खेती गर्न थालियो। त्यहाँका चीनियाहरू माछा, मासु, गहुँ, मकै, आलु, टमाटर, बदाम, कपास खेती लगाउँछन्। चीनमा धेरै प्रसिद्ध पहाड़हरू छन्, जसमा पर्वत श्रृंखलाहरू कुनलुन पर्वत, न्यानसान पर्वत, किलिङ पर्वत, ग्रेटर हिगन पर्वत, ताइहङ पर्वत तथा हेङडुवान पर्वत मुख्य हुन्। प्राचीन चीन आविष्कारको देश हो। सदियौंदेखि चीन विज्ञान, उद्योग, खगोल विज्ञान र गणितमा अन्य देश भन्दा धेरै उन्नत छ। चीनमा अन्य वस्तुको अलावा कागज, म्याग्नेटिक, कपास, छापाखाना, टी, पोर्सिलेन, सिल्क तथा बारूदको आविष्कार गरेको थियो। चीनियाहरूको मनपर्ने खाना पेकिङ डक हो। त्यसैगरी चाउमिन, मोमो, फ्राइड राइस, बंगुरको परिकार, गाई गोरुको मासु सधैँ चीनियाहरूको मनपर्ने खानामा पर्छ। धेरै गाउँमा अझै पनि बिजुली बत्ती राति मात्र आउँछ भने त्यस्ता पनि गाउँ छन् जहाँ बिजुली देख्न मुस्किल पर्छ। अब चीनको अर्को पाटोको कुरा गरौं। चीनमा जनताहरू रातारात कसरी करोडपति भए त? गत 4 दशकमा चीनले करोडौं जनतालाई गरिबीको रेखाबाट माथि मात्र तानेन विश्वको दोस्रो ठूलो अर्थतन्त्र समेत बन्यो। चीनमा कार धनीहरूको संख्या हट्दै बढेको छ। हाल त्यहाँ 30 करोड़ गाडी दर्ता छन्, तर मोटरसाइकलको दर्ता संख्या भने घट्दो छ। चीनमा बढ्दो शहरीकरण तथा आर्थिक वृद्धिका कारण यसो भएको हो, तर त्यसको नकारात्मक असर पनि छ। धेरै शहरहरूमा ज्यादै ट्राफिक जाम हुन थालेपछि गाडीका लाइसेन्स प्लेटमा कोटा तोकिएका छन् र विश्व स्वास्थ्य संगठनले हरेक वर्ष चीनमा वायु प्रदूषणका कारण 10 लाखले ज्यान गुमाइरहेको जनाएको छ। सन् 1970 का बालबालिकाहरूको तुलनामा सन् 2010 का दशकका बालबालिकाहरूका निम्ति जीवन निकै बदलिएको छ। पहिलो कुरो त अब उनीहरू बाँच्ने आयु नै लामो भएको छ। सन् 1978 मा चीनियाको औसत बाँच्ने आयु 66 थियो भने अहिले 76 पुगिसकेको छ। त्यसमाथि उनीहरूले अब स्तरीय शिक्षा हासिल गर्ने सम्भावना पनि बढेको छ। सन् 1980 का साक्षरता दर 66% थियो भने सन् 2010 मा आइपुग्दा त्यो 95% पुगिसक्यो।
सन् 1970 ताका विदेश घुम्न जाने कुरा औसत चिनिया बालबालिकाका निम्ति कल्पना बाहिरको विषय थियो। आजभोलि सबभन्दा धेरै विदेश घुम्ने पर्यटक चिनिया नै भएका छन्। अनि फेरि विदेश पढ्न जानेमा पनि चिनिया विद्यार्थी नै धेरै छन्। चिनिया सरकारी आँकडा बमोजिम विश्वभर पढ्न जाने विद्यार्थीहरू मध्ये चिनिया विद्यार्थीकै संख्या सबभन्दा धेरै छ। तर एउटा विषय चाहिँ सरकारले निकै चाहे पनि खासै परिवर्तन हुन सकेको छैन, त्यो हो जन्मदर। आर्थिक सुधार घोषणा भएको 1 वर्षपछि सन् 1979 मा सरकारले जनसंख्या नियन्त्रण गर्न एक शिशु नीति अपनायो। त्यसै पनि जन्मदर घट्दै थिए, तर उक्त विवादास्पद नीतिको कठोरतापूर्ण कार्यान्वयन गरियो। सो नीति उल्लङ्घन गर्ने दम्पतिलाई जरिमानादेखि लिएर नोकरीबाट हटाउने तथा जबरजस्ती बन्ध्याकरण एवं गर्भपतन गराउने सम्म गरियो। अहिले आएर चीनको जनसंख्याको औसत उमेर अन्य विकसित मुलुकमा झै बढ़िरहेको छ। सन् 2015 मा सरकारले एक शिशु नीतिको अन्त्य गर्यो। उसले अब दाम्पतिलाई 2वटा शिशुसम्म जन्माउन अनुमति दिएको छ। त्यो नीतिलाई निकट भविष्यमा अझ खुकुलो पारेर 3 वा बढी बच्चा जन्माउन दिने बनाउन लागेको समेत ठानिँदैछ। तर अहिलेका अधिकांश चीनलाई धेरै बच्चा जन्माएमा तिनलाई हुर्काउन महँगो पर्ने र त्यसले आफ्ना व्यावसायिक जीवनमा असर पार्ने ठान्दछन्। जीवनमा माओ त्से तुङ पछि आर्थिक क्रान्ति ल्याएको श्रेय नेता डेङ सियाओपिङलाई जान्छ। आर्थिक सुधारपछि चीन विश्व अर्थतन्त्रमा दोहोरो रूपमा प्रवेश गर्यो। आजको मितिमा चीन विश्वको यस्तो देश भएको छ जोसँग सबैभन्दा बढी विदेशी मुद्रा सञ्चित अर्थात 3.12 खर्ब डलर छ। कुल गृहस्थ उत्पादन 11 खर्ब डलरको मामिलामा चीन विश्वको दोस्रो ठूलो देश हो। प्रत्यक्ष विदेशी लगानी आकर्षित गर्ने चीन विश्वको तेस्रो ठूलो देश हो। डेङ सियाओपिङले सन् 1978 मा आर्थिक सुधारका कदम चाल्दा विश्व अर्थतन्त्रमा चीनको हिस्सा जम्मा 1.8% थियो। सन् 2017 मा आएर त्यो हिस्सा 18.2% पुगेको छ। चीन अब केवल एउटा उदीयमान अर्थतन्त्र मात्र रहेन, बरु 15औं र 16औं शताब्दीका विश्व अर्थतन्त्रमा करिब 30% आफ्नो हिस्सा भएको अवस्थातर्फ ऊ उन्मुख भइरहेको छ। चीनलाई शक्तिशाली बनाउने नेताहरूमा माओ त्से तुङ, डेङ सियाओपिङ र वर्तमान राष्ट्रपति सी जिनपिङको नाम आउँछ। डेङ सियाओपिङ नेतृत्वमा भएको आर्थिक क्रान्तिको 40 वर्षपछि चीन एक पटक फेरि एउटा दोहोरो नेतृत्व पाएर अघि बढ़िरहेको छ। सी जिनपिङ देशको अर्थतन्त्रलाई अझ प्रभावकारी बनाउन उत्पादनको क्षेत्रमा चीनलाई महाशक्ति बनाउन चाहन्छन्। चीन सम्बन्धी यो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।